अब जिप सफारी गर्ने भन्दै गर्दा कम्प्लिटली मध्यवर्ती चाहिँ 1000 रुपियाँ पर्छ। हात्ती सफारी पनि त्यस्तै हो, नेपालीलाई 1500 रुपियाँ पर्छ। सर्ट क्यानोइङ गर्छु 15 मिनटको गर्छु भन्नु भने 2-250 रुपियाँ लाग्छ। अलि लामो 1-1.5 घन्टा गर्छु भन्नुभयो भने क्यानोइङको रेट चाहिँ 1000 रुपियाँ हो प्रति व्यक्ति। बाघ भनेको अलिक डार्क मन पराउँछ, नक्टर्नल हुन्छ, तिनीहरू नाइट एक्टिभ हुन्छ। बाघले एउटा मान्छे खाएपछि त्यसले फेरि मान्छे नै खोज्छ, किनकि मान्छेको मासु मिठो सल्टी हुन्छ। खास यहाँ अब गर्ने भने चाहिँ खास जङ्गल एक्टिभिटी नै हो सौरामा। मुख्य प्रोग्राम भनेको जिप सफारी, इलाफेन्ट सफारी, क्यानोइङ ट्रिप, जङ्गल वाक। अब जिप सफारी गर्ने भन्दै गर्दा 1 घन्टाको जिप सफारी मध्यवर्ती सामुदायिक वनमा हुन्छ। 2 घन्टाको 2.5 घन्टाको मध्यवर्ती सामुदायिक वनमै हुन्छ। एउटा 2.5 घन्टाको जिप सफारी छ, त्यसलाई कुमरोज भनिन्छ। त्यो चाहिँ अलिकति थोरै नेसनल पार्कभित्र जान्छ, 25-30% जति होइन। नेसनल पार्कभित्रको कोरी एरियाको जिप सफारी गर्नुहुन्छ भने 4 घन्टा चाहिँ जाने पर्यो। त्यो चाहिँ बिहान 7 बजे जान्छ पहिलो सिफ्ट, 7 to 11, 11:30 फर्किने। नेक्स्ट सिफ्ट चाहिँ 1 बजे जान्छ, 1 to 5, 5:30 फर्किन्छ। नेसनल पार्क सेयरिङमा 2500 रुपियाँ। 1 घन्टाको चाहिँ हजुरको 500-600 रुपियाँ पर्छ सेयरिङमा। 2 घन्टा 2.5 घन्टाको एउटा मध्यवर्ती कम्प्लिटली मध्यवर्ती चाहिँ 1000 रुपियाँ पर्छ। मध्यवर्ती अलिकति थोरै नेसनल पार्क मैले भने कुमरोज भन्ने जिप सफारी, त्यो चाहिँ प्लस 150 रुपियाँ इन्ट्रान्स टिकट लाग्छ। पार्क पर्मिट भन्ने हुन्छ। नेपालीलाई 150, सार कन्ट्रीलाई 1000, फरेनरलाई अरू विदेशी फरेनरहरूलाई चाहिँ युरोपतिरकोलाई चाहिँ 2000 रुपियाँ पार्क पर्मिट अलग काट्नुपर्छ। हात्ती सफारी पनि त्यस्तै हो, नेपालीलाई 1500 रुपियाँ पर्छ। 1 देखि 1.5 घन्टा घुमाउँछ। मध्यवर्ती सामुदायिक वनमा हो नेसनल पार्क चाहिँ, हात्ती सफारी चाहिँ। नेसनल पार्कभित्र चाहिँ हात्ती सफारी चाहिँ छैन चितवनमा, नेपाल सरकारले पनि बन्द गरे हो। मध्यवर्तीमै हो हात्ती सफारी जाने, प्राइभेट हात्ती हो। हात्तीको पनि एउटा समिति छ, हामीले बुकिङ गर्छौँ, समितिले रेट निर्धारण गरे हुन्छ। ठ्याक्कै रेट आउँछ 1500 होइन। 150 रुपियाँ पार पर्मिट त काट्नै पऱ्यो नेपालीलाई। 1500 प्लस 150 लाग्ने नै भयो। त्यस्तै अब क्यानोइङ ट्रिप तपाईँको क्यानोइङ कति बेर गर्ने भन्ने कुरो हुन्छ। फेरि क्यानोइङ चाहिँ तपाईँको सर्ट क्यानोइङ गर्छु 15 मिनटको गर्छु भन्नु भने 200-250 रुपियाँ लाग्छ। त्यो चाहिँ जिप सफारी गर्ने, जङ्गलभित्रै ठुलो लेक छ, दराइबोटे ताल भन्ने लेक छ, त्यहाँ गएर गाडी रोक्छ, हजुरलाई बोटिङ गराउँछ, क्यानोइङ गराउँछ 15-20 मिनटको, अनि फेरि जिप चढ्ने फर्केर आउने हो। त्यो चाहिँ जिप सफारी बुकिङ गर्ने प्लस क्यानोइङ गर्ने, सर्ट क्यानोइङ भनेर जाने हो। त्यो चाहिँ क्यानोइङ मात्रै गर्छु म, नेचुरल क्यानोइङ गर्छु, अलि लामो 1-1.5 घन्टा गर्छु भन्नुभयो भने त्यसमा चाहिँ क्यानोइङको रेट चाहिँ 1000 रुपियाँ हो प्रति व्यक्ति। एकजना जानुभयो भने हजुरको प्लस गाइड चार्ज लाग्यो। 2 जना गाइडले 700 रुपियाँ लिन्छ 1 देखि 1.5 घन्टाको ट्रिपलाई। त्यो ट्रिपलाई 2 जना हजुर हुनुभयो भने त्यो गाइड चार्ज 700 रुपियाँ डिभाइडेड भयो। 4 जना हुनुभयो भने पनि त्यो 700 डिभाइडेड भयो, 1000 रुपियाँ चाहिँ लाग्ने भयो जतिजना जानुभए पनि। 150 जुन टिकट चाहिँ फेरि लाग्यो है। त्यो फेरि इन्ट्रान्स टिकट भन्ने हुन्छ। हजुरले त्यो 150 टिकट काट्नु भएपछि क्यानोइङलाई नि काम लाग्छ, जिप सफारीलाई पनि काम लाग्छ, हात्ती सफारीलाई काम लाग्छ। एउटैले तपाईँको सबै प्रोग्रामलाई कभर गर्छ। 150 चाहिँ प्रोग्रामै बिच काट्नु पर्दैन। क्यानोइङ चाहिँ यस्तो हुन्छ, यहाँबाट हजुर एक्लै आउनुभयो, एक्लै बुकिङ गर्नुभयो भने हजुरको लागि हाम्रो एउटा सिङ्गल गाइड नै तपाईँलाई आउँछ। क्यानोइङ स्टार्टिङ पोइन्टमा जहाँ क्यानोइङ हुन्छ त्यहाँसम्म हाम्रो गाडीले ड्रप गर्ने हो है। सरी, त्यहाँ क्यानोइङ गर्नलाई अरू होटलबाट अरू अफिसबाट पनि मान्छे आएको हुन्छ। क्यानोइङमा अरू पनि हुनसक्छ, 2 जना 4 जना 5 जना 10 जना नि हुनसक्छ। हाम्रो अफिसबाट हजुरले बुकिङ गरेर जाँदै गर्दा गाइड चाहिँ तपाईँको हुन्छ, हाम्रो प्राइभेट गाइड भयो। क्यानोइङमा चाहिँ अरू पनि हुनसक्छ, अरू के छैन अर्कै गाइड हुन्छ फेरि गाइडिङ गर्ने चाहिँ। क्यानोइङ चाहिँ रिजर्भ हुँदैन, रिजर्भै हुन्छ। तर अब 10 जनाको 1 जना 2 जना जाने मान्छे 10 जना बोटै त रिजर्भ किन गर्नु पऱ्यो। बेलुका बस्नु भयो भने थारू डान्स, थारू इन्टरटेनमेन्ट है। यो चाहिँ स्टिक डान्स हुन्छ, 5-6-7 आइटमको डान्स हुन्छ। बेलुका 7 बजे एभ्री नाइट स्टार्ट हुन्छ। यो तल गैँडा चोक छ, गैँडाको मूर्ति, त्यहाँनिर ठुलो हल छ, फिल्म हल जस्तै स्टेज नै छ। लाइभ डान्स देखाउँछ। सर्ट स्टिक डान्स, लङ स्टिक डान्स, फायर डान्स, डम्फु डान्स, झुम्रा डान्स भन्ने हुन्छ। थारूहरूको भाषाको डान्स हो त्यो, चौधरीहरूको कल्चरहरूको। त्यो लाइभ डान्स चाहिँ त्यहाँ चाहिँ 1 घन्टाको लागि 7 बजेबाट 8 बजीसम्म हुन्छ। हामी नेपालीलाई 200 रुपियाँ लाग्छ, विदेशीलाई 300 रुपियाँ लाग्छ। त्यो चाहिँ 1 घन्टाको हुन्छ। अब जङ्गलमा जाँदै गर्दा सफारी गर्दै गर्दा डिस्टर्बेन्स फिल हुन्छ, अरू मान्छेसँग मिसेर जानुपर्ने हुन्छ। अलिक क्वाइट पिस, अलिकति भिन्दै किसिमको इन्भाइरोमेन्ट खोज्ने मान्छेको लागि टावर नाइट स्टे छ। जङ्गलभित्र गएर रातभरि आनन्दले जङ्गल जनावरको आवाज सुन्ने,
एउटा कुरो। अर्को कुरो टावर नाइट स्टे भनेको चाहिँ स्पेसल्ली बाघ देखिन्छ कि भनेर जानियो। बाघ भनेको लजालु स्वभावको प्रजातिमा पर्छ र अर्को कुरो सनराइज घाम उदाउनुभन्दा पहिला तिनीहरूको मुभमेन्ट बढी हुन्छ, घाम अस्ताएपछि त्यस्तै मुभमेन्ट बढ्छ तिनीहरू भनेको अलिक डार्क मन पराउँछ, नक्टर्नल हुन्छ तिनीहरू, नाइट एक्टिभ हुन्छ, त्यसैले हामी त्यसलाई नक्टर्नल भन्छौँ होइन। त्यसले गर्दाखेरि रातिमा अलिकति जुनेली रात, विशेष गरेर रातिमा पनि अब अँध्यारी रातभन्दा जुनेली रातमा टावर नाइट गएर बस्यो भने क्वाइट तरिकाले त्यो टावरको वरिपरि फाँडेर ओपन एरिया बनाएको हुन्छ, त्यहाँ मजाले चाहिँ तपाईँको टावरको माथिबाट बाघ देखिन सक्ने सम्भावना हुन्छ। अत्यन्तै जङ्गल सम्बन्धी वाइल्ड लाइफ सम्बन्धी मोह भएको मान्छेहरूको लागि चाहिँ जङ्गलभित्रै गएर रात बस्ने प्रोग्राम छ। अब म्युजियम भनेको हामीसँग दुई खाले म्युजियम छ, एउटा थारू म्युजियम छ, एउटा वाइल्ड लाइफ म्युजियम छ। थारू म्युजियममा थारूहरूको बारेमा के खान्छन्, कस्तोमा सुत्छन् होइन, तिनीहरूको रहन सहन के छ, तिनीहरूले युज गर्ने कपडादेखि लिएर खाने चिजहरूदेखि लिएर प्रयोग गर्ने हरेक किसिमको उनीहरूको जीवनमा चाहिने चिजहरू देखेर के चाहिँ यिनीहरू जीविकोपालन कसरी हुँदो रहेछ भन्ने किसिमको चाहिँ इन्फर्मेसनहरू छ त्यहाँ पनि। वाइल्ड लाइफ म्युजियममा चाहिँ यहाँभित्र हो यो वाइल्ड लाइफ सम्बन्धी चितवन नेसनल पार्क भनेको के हो र नेसनल पार्कमा के पाइन्छ त, मरेका जङ्गली जनावरको हड्डी छालाहरू चितवन नेसनल पार्कमा पाउने चिजहरूको अवशेषहरू त्यहाँ राखिएको छ, केमिकल हालेर सजाएर। जङ्गल वाक भनेको चाहिँ हजुरको जङ्गलमा हिँड्ने, यो चाहिँ नर्मल्ली तपाईँको छोटो वाक गर्छु भने नि हुन्छ, क्यानोइङ जान्छु म 10-20 मिनट 30 मिनट नेचर वाक गर्छु, जङ्गल वाक गर्छु, क्यानोइङ प्लस वाक भन्नुमा पनि त्यो क्यानोइङमा इन्क्लुडिङ गरेर गर्न सकिन्छ, थोरै पैसामा गर्न सकिन्छ 200-400 होइन होइन। जङ्गल वाकै म ओरिजिनल्ली जङ्गल वाक गर्छु, लङ वाक गर्छु भन्नुभयो भने 4 घन्टादेखिको 5 दिनसम्मको वाक हुन्छ जङ्गलभित्र। यसलाई विशेष टाइम लिएर विशेष पैसा खर्च गरेर गर्ने प्रोग्राम हो यो जङ्गल वाक चाहिँ। अलिकति च्यालेन्जिङ ट्रिप हो जङ्गल वाक चाहिँ। 20,000 लेक खूब सुने 20,000 लिएर जाने गर्नु। ओके 20,000 लेक चाहिँ के हुन्छ भने यसमा विशेष गरेर त्यो तालमा तपाईँको चराहरू, अब विन्टर लाग्यो नि, विन्टरमा त माइग्रेट हुन्छ क्या चराहरू, अर्को देशदेखि पनि आउँछन् क्या यहाँ। अनि त्यो चराहरूको चाहिँ तपाईँको बढी मुभमेन्ट हुने ठाउँ हो त्यो। र त्यो एरिया भनेको फेरि साल फरेस्ट हो। साल फरेस्ट भनेको फेरि बाघ बस्ने एरिया हो। बाघहरूले मन पराउने जङ्गल भनेको साल फरेस्ट हो, ड्राई एरिया चाहिन्छ तिनीहरूलाई। अनि त्यहाँ बाघ देख्न पनि सकिने सम्भावना हुन्छ। अब जाने चाहिँ कसरी? जाने चाहिँ जिपमै जाने हो, जिप सफारी जाने हो। त्यो जानलाई चाहिँ विशेष गरेर फेरि सेयरिङ हुँदैन, त्यो गाडी रिजर्भ नै गर्ने हो। अर्को अप्सन चाहिँ के हुनसक्छ, साइक्लिङ हुनसक्छ। 20,000 तालमा साइक्लिङ जान मिल्छ विथ गाइड, स्कुटरमा पनि जान सकिन्छ हायर गरेर विथ गाइड। जहिले पाए त्यसले जाने ट्रिप होइन फेरि यो, जहिले पाए त्यसले जाँदा केही पनि देख्दैन, यु क्यान सी नथिङ। त्यो ठाउँ मान्छेले पहिला बुझ्छ बल्ल जान्छ, अरू जस्तो सफारी गर्ने एरिया होइन क्या त्यो। सफारी जो तर टाइम मिलाएर गर्ने ठाउँ हो त्यो। तपाईँको दिउँसो मध्याहमा पनि सफारी हुन्छ, तर गाडी चढ्न नपाएर गएको जस्तो मात्रै हुन्छ। म चाहिँ गाडी चढ्न पाएको थिइनँ, गाडी चढी 3 घन्टा भन्ने हुन्छ, त्यसले अर्थ राख्दैन हेर्नुहोस्। त्यसले गर्दाखेरि त्यसलाई टाइमिङ मिलाएर गाडी एउटा लिएर बिस्तारै टक्क गरेर रोक्नेबाट ठाउँमा त्यो अलिकति बढी जहाँ मुभमेन्ट हुन्छ गाडीलाई थाहा हुन्छ, टाइगर स्पोटहरू थाहा हुन्छ होइन, कहाँ कुन एरिया भालुकै एरिया हो, कतातिर गैँडा देखिन्छ। लगभग गाइडहरूको त त्यो त पेसै हो नि त होइन, सबै जङ्गल चारे हुन्छ उनीहरूले। त्यो ठाउँमा गएर एकछिन बरु 10 मिनट 15 मिनट रोकेर कहाँ तरिकाले बस्ने, कतैबाट आवाज आउँछ कि साउन्ड केही आउँछ कि, बाघ हिँडेको वरिपरि रहेछ नि त स्मेल हुन्छ बाघ त, गाइडलाई थाहा हुन्छ त्यो। अनि फेरि त्यो 20,000 तालमा जङ्गलको लास्टमा तपाईँको बाघ पनि राखिदिएको छ, फेरि लाइभ बाघ हेर्नुहोस् है, 2टा बाघ राखिदिएको छ, जङ्गलमै राखिदिएको छ नेपाल सरकारले। जङ्गलभित्र मान्छे खाएको बाघ हो त्यो। बाघको फेरि एउटा कथा छ, कथा भनौँ कहानी छ फेरि एउटा। कस्तो हुन्छ भने बाघले एकवटा मान्छे खाएपछि त्यसले फेरि मान्छे नै खोज्छ, किनकि मान्छेको मासु मिठो सल्टी हुन्छ जनावरको भन्दा, त्यसले चाहिँ मिठो महसुस गर्छ। जङ्गली जनावरको मासु बिर्सिन्छ त्यसले। त्यसले गर्दा अब मान्छे खायो भनेपछि त्यो बाघलाई समाउने, खोरमा राख्ने, सकेसम्म सानो खोरमा राख्ने। यहाँ मान्छेले मान्छे माऱ्यो भने जेल हाल्छौँ नि, सेम लाइक दिस, खोरमा राख्ने, लिमिट तरिकाले जङ्गली जनावरको मासु खुवाउने। तर खाँदैन त्यसले सुरु सुरुमा, 1-2 महिना उस्तै पऱ्यो भने खाँदैन त्यसले। त्यो मिठै हुँदैन, के खानु, त्यो टेस्ट बिर्सेकै हुँदैन होइन। त्यो लास्टै भएपछि त के गरिन्छ नि, अनि मर्नै आँटेपछि त अलिकति त सास धान्न त खानु पऱ्यो, मान्छेमा पनि लागु हुन्छ त्यो होइन। अनि अलिअलि खान थाल्छ त्यसले, थोरै खान्छ थोरै दिने, अनि
एक दिन अलिक बढी खान खोज्यो भने त्योभन्दा अलिकति बढाइदिने, उसले खोजेको भन्दा कम दिने कि उसलाई जति चाहिन्छ अझै पाए खान्छु भन्ने बनाइराख्ने त्यसलाई मान्छेको स्वाद बिर्साउने बिर्साउने main। त्यो अब बेसी अब त्यसले जुन दिन टन्न पेटभरि खान्छ, जुन दिन ऊ चहल पहल राम्रो उसको मुभमेन्ट भयो, एकदम चहल पहल फुर्ती फार्ती भयो, टन्न खायो भने अब चाहिँ यो बाघलाई चाहिँ छोड्न लायक भयो, अब यसले मान्छे बिर्स्यो यसले भनेर फेरि लगेर कुनै जङ्गलको कुनामा फेरि छोड्ने हो त्यसलाई। त्यस मानेमा 2टा बाघ चाहिँ तपाईँको 20,000 पाल यहीँ राखेको थियो, त्यो बाघलाई यहीँ सानो खोरमा। हजुर नेपाल सरकारले के पोलिसी लगायो भने यहाँ राख्नुभन्दा सानो खोरमा थुन्नुभन्दा नेपाली सौरा चितवन आउने खास बाघ देखिन्छ कि भनेर स्पेसल्ली बाघ मात्रै देख्न पाए नि हुन्थ्यो भन्ने चाहिँ धेरै नेपाली 90% नेपालीको मनमा हुन्छ। यहाँ लुकाएर राख्नुभन्दा जङ्गलभित्र ठुलो एरिया बााउन्ड्री गरेर खोरै बनाएर राखिदियो भने त 2-4 महिना भने मान्छेले हेर्न त पाए नि। सफारी गर्दै नेचुरल्ली देखिन भने पनि त्यहाँ त पाए नि त देख्न, गाडी रोकेर मजाले बाघ हेरेर फर्केर आउन पाइन्छ भनेर नेपाल सरकारले मान्छेले देखोस् हेरोस्, मान्छेले फ्री अफ कस्टमा बाघ हेरोस् केही समय भयो नि भनेर नेपाल सरकारले अहिलेको सरकारले चाहिँ त्यहाँ बाघ राखिरहेको छ। 2टा बाघ त्यो 20,000 ताल भन्ने एरियामा हामी सफारीको गयौँ भने गाडी लिएर त्यो बाघ हेर्न मजाले हेर्न सकिने। भनेपछि अब त्यो गाडी लिएर जाँदाखेरि त बढी एक्सपेन्सिभै भयो, एक्सपेन्सिभ हुन्छ त्यो। त साइक्लिङमा चाहिँ कसरी हुन्छ? साइक्लिङमा पनि जान मिल्छ, साइक्लिङ रेन्ट लिने, एउटा गाइड लिने हजुर होइन। तपाईँको 4 आवरको साइक्लिङ लिनुभयो भने रेन्टमा तपाईँको लगभग पुग्छ। 4 आवरको तपाईँको लगभग 150-200 रुपियाँ लिन्छ हजुर। घन्टाको, गाइडले 1000 रुपियाँ लिन्छ तपाईँको त्यहाँ घुमाएर लिएर आएको होइन। त्यति भए भइहाल्यो। जिपमा जानु भयो भने तपाईँको लगभग 4000 खर्च हुन्छ होइन। तपाईँको साइक्लिङ गर्नुभयो भने 2000 मा हुन्छ, आधी पैसा बच्छ तपाईँको। चोइस चाहिँ तपाईँको है।